प्रदेश विशेषमा आज हामीसँग हुनेछन् हेलम्बुका घरबार विहीन बाढी पीडितले 5 दिनमा बल्ल पाए ओत लाग्न टेट, खानको लागि भने समस्या उस्तै। बाढी पहिरोले सडक भत्किएपछि मनाङमा खाद्यान्न सङ्कट, छिट्टै खाद्यान्न नपुगे भोकमरीको जोखिम। नदीजन्य वस्तुको जथाभावी उत्खननले राप्ती नदी अनियन्त्रित, वर्षेनी डुबान र कटान। र केन्द्रमा कुरा नमिल्दा कर्णाली प्रदेशसभामा भद्रगोल, एमालेकै सांसद सरकारमा पनि विपक्षी बेन्चमा पनि। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यस बाहेक दोलखामा जडित पहिरो सूचना प्रणाली 4 वर्षदेखि बेकामे भएको प्रसङ्ग हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स। असारको पहिलो दिन बाढीले घरबार विहीन भएका हेलम्बुका प्रभावितले 5 दिनपछि बल्ल त्रिपाल र टेन्ट पाएका छन्। विस्थापित भएदेखि गुम्बा, आफन्तको घर र जोखिम क्षेत्रमै खुला आकाशमुनि पालमा बस्दै आएका हेलम्बुका 37 परिवारले टेन्ट पाउन पनि 5 दिन कुर्नु पर्यो। बाढीले घर बगाएपछि 5 दिनदेखि आफन्तको घरमा आश्रय लिई बसेका हेलम्बुका दावा तामाङले बल्ल टेन्ट पाएका छन्। घरखेत र आफन्त गुमाउनु पर्दाको पीडा एकातिर, अर्कोतिर 5 दिनसम्म ओत लाग्ने ठाउँ नहुँदा तामाङको परिवार समस्यामा थियो। खाना चाहिँ अब यतै हो, मेसमै होइन, सुत्नेको लागि चाहिँ माथि यो टेन्ट नआएसम्म चाहिँ अब यो आइसकेपछि त मान्छेको पनि अब सबै पहिलाको पनि 5 वर्ष त भयो भूकम्प गएर सबैको एउटा रुममा त छैन। अनि त्यही कारणले अब हिजोसम्म चाहिँ त्यतै सुत्यो। अब आजदेखि त अब त्यता नि त्यत्रो परिवार छ उनीहरू पनि होइन, जसो गरी पनि अब दुःख सुखले यही सुत्नु पर्यो। 81 बाढी आएकाले पीडितहरूले घरमा भएको अन्नपात्र सरसामान समेत निकाल्न पाएनन्। कतिले झरीमा रुच्दै भोकभोकै रात बिताएका छन्। अहिले नेपाली सेनाको सहायतामा निर्माण भएको टेन्टमा बाढीबाट बचेकुचेका दाल चामल ल्याएर उनीहरूले छाक टारिरहेका छन्। चामल पिठो हामीले अलिअलि झुक्नु सकेको थियौँ, अनि त्यही खाएर अर्काको घरमा बाहिर बसेर खाइरहेको थियौँ। रात होइन, हाम्रै घरकै बाहिर बसेर अर्काको घरमा यो माथिल्लो घरमा गएर अनि पकाउने ठाउँ आफ्नै बनाएर अनि खाएको छौँ। गाउँपालिकाले टेन्ट उपलब्ध गराएपछि हेलम्बुका 37 परिवारले ढिलै भए पनि ओत लाग्न त पाए। खानको लागि भने समस्या छ। जब साँझ पर्दै जान्छ तब खोलाले आकार र आवाज बढाउँछ। त्यसपछि त्रसित पीडित टर्च बालेर नदी निहाल्छन्। क्षति बेहोर्नुको पीडासँगै बाढीको त्रास नहटेकाले पीडितको निन्द्रा हराएको छ। लकडाउनको टाइममा लिएको त्यो सिरक दस्नाहरू छ, त्यो दस्नाहरूलाई अहिले प्रयोग गरिरहेको छु हामीले, किनभने दिएर उहाँहरूलाई परिवारहरूलाई पठाइरहेको छु होइन। त्यसरी राखिदिएको छु र खाद्यान्न मैले भन्छु पसलहरूमा जुन छ त्यो हिसाब गरेर राख्नु, सबै दिएर उहाँहरूलाई अहिले पुऱ्याइदिउँ होइन। जुन पीडित ठाउँमा पुग्नु पर्यो भने त्यो ठाउँमा पुऱ्याइरहेछ। 1-2 दिनलाई 1 हप्ता दिनलाई अब त्यसरी टारौँ, त्यसपछि उहाँहरूलाई फेरि एउटा व्यवस्थित कसरी गर्ने भन्ने कुरामा लागौँ। खोलामा बाढीको बहाव घटबड भइरहेको छ। हेलम्बुको तिम्बु, किउल, चनौटे, ग्याल्थुमदेखि मेलम्चीसम्म बाढीको कटन र भौतिक संरचनामा क्षति अहिले पनि जारी छ। प्राकृतिक विपत्तिले जनधनको क्षति भइरहेको अवस्थामा विस्थापित परिवारलाई अन्यत्र स्थानान्तरण गर्ने कुनै सुरसार छैन। विद्युत आपूर्ति बन्द हुँदा स्थानीय अन्धकारमा छन्। कान्तिपुर समाचारका लागि कमला पाखरिन, हेलम्बु, सिन्धुपाल्चोक। हिमाली जिल्ला मनाङमा खाद्यान्न ढुवानी त्यसै पनि गाह्रो छ। त्यसमाथि बर्सातको समयमा त झनै गाह्रो हुन्छ। बाढी पहिरोका कारण सडक सञ्जाल नै टुट्दा भोकमरी नै लाग्छ। अहिले यस्तै भोकमरीको चपेटामा छ हिमाली जिल्ला मनाङ।
असार 1 गते आएको बाढीले हिमाली जिल्ला मनाङ तहस नहस बनाएको छ। मर्स्यान्दी, घट्टे खोला, स्यार्कु खोला, तिमाङ खोलामा आएको बाढी पहिरोले सदरमुकाम चामेमा 10 घर बगायो। त्यस्तै नासुङ गाउँपालिका वडा नम्बर 1 ताल गाउँमा 30 घर डुबानमा परेका छन्। जिल्लाभर 53 घर पूर्ण क्षति भएका छन् भने करिब 900 भन्दा धेरै घर बाढी पहिरोको उच्च जोखिममा छन्। विभिन्न ठाउँमा बिजुलीको पोल ढलेका छन्, फोनको तार चुडिएको छ। एउटा बेली ब्रिज, 7 वटा काठे पुल, 5 वटा झुलुङ्गे पुल र चामेमा रहेको पक्की पुल बाढीले बगाएको छ। एक गाउँबाट अर्को गाउँ जान सक्ने अवस्था छैन। यातायातको साधन सबै बन्द भएको हुँदा खाद्यान्न अभाव भएको हो। बजार तस नहस छ, एकदमै ठुल्ठुलो होटलहरू चाहिँ एकदमै बगाएर लगेको स्थिति छ। अब सानसानो अब आफ्नो सानसानो पसल भएकोहरू पनि पुरा पानी पसेर अब एकदमै खत्तमै भएको स्थिति छ। हिजोको दिनमा तपाईँको अब यहाँ ट्विस्ट चल्थ्यो, सिजनमा गर्दाखेरि सबै मान्छेले सामान्य स्टक राख्थे। अब कोभिडले गर्दाखेरि यहाँ कोरोनाले गर्दा ट्विस्ट चलेन, त्यस कारणले गर्दा खाद्यान्न भण्डार नभएको कारणले गर्दाखेरि अबको समस्या भनेको यहाँ खाद्यान्न समस्या सङ्कट हुन्छ। बाढीले सबैभन्दा बढी चामे गाउँपालिका र नासुङ गाउँपालिकामा क्षति पुर्याएको छ। लमजुङ चामे मनाङ सडक खण्ड अधिकांश ठाउँमा छेद विच्छेद भएको छ। पानी परिरहेको हुँदा सडक मर्मत गर्न समय लाग्ने भएकोले खाद्य संस्थानबाट खाद्यान्न मनाङमा ढुवानी गर्न समस्या भएको छ। लमजुङ मनाङ सडक जुन चामे सडक त्यो छेद विच्छेद भएको छ र अहिले पनि पानी परिरहेको छ। त्यो पानी बन्द हुन साथै त्यो काम सुरु हुन्छ। अब हाम्रो खाद्य संस्थानसँग चाहिँ करिब 400 कुइन्टल चामल छ। त्यो चाहिँ चामललाई चाहिँ हामी तत्कालको चाहिँ आपूर्ति हामी पूर्ति गर्छौँ। बाढीबाट विस्थापित भएका परिवारलाई जिल्ला कारागारको भवनमा राखिएको छ। प्रदेश सरकारले पहिलो चरणको राहत वितरण गरे पनि अन्य व्यवस्थापनको प्रक्रिया अझै अघि बढाउन नसक्दा भोकमरीको चपेटामा पर्न सक्ने अवस्था सिर्जना भएको हो। कान्तिपुर समाचारका लागि आस गुरुङ, मनाङ। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। प्रदेश विशेषमा पुनः स्वागत छ। जथाभावी तथा अनियन्त्रित रूपमा गरिएको नदीजन्य वस्तुको उत्खननका कारण बाँकेको राप्ती नदीले धार परिवर्तन गरी बस्तीतिर सोझिँदै गएको छ। खुलेआम रूपमा खोला र नदी नै कब्जा गरेर ढुङ्गा, गिटी र बालुवा सङ्कलन गर्न दिएकाले राप्ती नदी पूर्व तटीय क्षेत्रका ग्रामीण बस्तीतिर सोझिएको हो। राप्ती नदीमा आउने बाढीका कारण 4 वर्षदेखि बाँकेको पूर्वी तटीय क्षेत्र डुबानमा पर्दै आएको त छ नै, सयौं बिघा उर्वर भूमि समेत बगरमा परिणत हुँदै आएको छ। जुबान र कटानका कारण घरवास विहीन हुने क्रम 25 वर्षदेखि दोहोरिँदै आएको छ। हिउँदमा हात बाँधेर बस्ने, बर्खामा बाढीले तहस नहस गरेपछि मात्रै विपद व्यवस्थापनका पक्षमा सोच्ने सरकारी र राजनैतिक संस्कारका कारण डुबान र कटानका समस्या दोहोरिँदै आएको हो। कतै ठेक्कामा दिउँ, कतै चाहिँ हामीले अमानतमा दिउँ। खन्ने मान्छेले भोलि बारी आयो भने यहाँ बिग्रिन्छ कि भन्ने सोच नभएर खनेका छन्, जथापापी खनेका छन्। अनुगमनमा गइएन। वैज्ञानिकहरूले भनेअनुसारको बारी आयो भने हाम्रो चाहिँ भव्य क्षति हुन्छ जस्तो शङ्का मलाई लाग्छ। 2074 सालमा स्थानीय सरकारको गठनपछि त अनियन्त्रित रूपमा खोला र नदीको दोहन तीव्र भयो, जसका कारण राप्ती सोनारीको पश्चिमी भेगमा पर्ने वडा नम्बर 9 कचनापुर तर्फको तटीय बस्तीतर्फ ढल्किँदै आएको राप्ती नदी पूर्वी वडा नम्बर 6 फतेपुर तर्फका तटीय बस्तीतर्फ ढल्किँदै गयो। किनकि 2075 सालपछि त नदी पूर्वी क्षेत्र राप्ती सोनारीका खोला नाला र नदी कब्जा नै गरेर खुलेआम दोहन गर्ने छुट दिएकाले नदीको धार क्रमिक रूपले बस्तीतर्फ सोझिँदै गएको हो। जहाँ उनीहरूलाई गिट्टी मोडङ मिल्छ उत्खनन गरेको त्यहाँनिर धेरै गहिरो कुवा जस्तो खन्ने र बाँकी ठाउँमा चाहिँ नखन्ने भएको हुनाले त्यो उत्खननले पनि केही हदसम्म उसलाई सहयोग चाहिँ गरिरहेको छ। यो बाढीलाई हरेक वर्ष हुने डुबान र कटानका कारण विस्थापित हुँदै आएका बासिन्दालाई सरकारी जङ्गलमा अस्थायी रूपमा बस्न दिँदा वन विनाश समेत भइरहेको छ। राप्ती सोनारी गाउँपालिकाभित्रका यी छाप्रा डुबान पीडितका हुन्। वन क्षेत्रमा बस्दै आएका विस्थापितको घरवासको टुङ्गो नलाग्दै फेरि राप्ती नदी बस्तीतिरै सोझिएपछि चुनौती झन चुलिएको छ। अहिले पनि तटीय क्षेत्रमा नदी दोहन गरी सङ्कलन गरिएको ढुङ्गा, गिटी र बालुवाको थुप्रो कुनै पहाड जस्तो देखिन्छ। दोहन भइरहँदा हात बाँधेर बस्ने र विपत्ति आइपरेपछि मात्रै सोच्ने गर्दा तटीय क्षेत्रका बासिन्दा सङ्कटमा पर्ने गरेका हुन्। यस्तो विपत्तिको बेला के गर्दैछन् त सरकारी
अधिकारी। डुबानबाट चाहिँ प्रभावित हुने ती व्यक्तिहरूलाई अविलम्ब पानी डुबान हुने क्रम रह्यो भने तिनीहरूलाई सेल्टरहरूमा लैजाने लगायत तुरुन्त चाहिँ खबरहरू गर्ने। जिल्ला व्यवस्थापन समिति प्रमुख जिल्लाधिकारीज्यूको नेतृत्वमा नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीले पुरा यसलाई चाहिँ पहिलो प्रश्न तयारीको साथ हामी आवश्यक सरसामानसहित तयारी अवस्थामा टोली चाहिँ खटिसकेको छ। राप्ती नदीसँगै उत्तर चुरेबाट झरेका यस्ता खहरे खोलामा आएको बाढीबाट पनि बाँकेमा वन जङ्गल विनाश भइरहेको छ। बाँके राष्ट्रिय निकुञ्ज हुँदै बग्ने यी खोलाबाट पनि राजनीतिक आडमा कब्जा गरी अनियन्त्रित रूपमा ढुङ्गा गिटी र बालुवा सङ्कलन गरिँदै आएकाले बाढीको प्रकोप मानव बस्तीसँगै वन जङ्गलमाथि मडारिएको हो। कान्तिपुर समाचारका लागि सविता ढिसीका साथ जेपाण्डे, राप्ती तटीय क्षेत्र, बाँके। फ्लोर क्रस गरी पदमुक्त भएका कर्णाली प्रदेशका 4 जना सांसदलाई सर्वोच्च अदालतको अन्तरिम आदेशले पुनर्बहाली भएका मध्ये 3 जना मन्त्री छन्। नेकपा एमाले संसदीय दलले सरकारमा रहेका 3 जना मन्त्रीलाई राजीनामा दिन निर्देशन समेत गरेको छ। तर उनीहरूले भने तत्काल सरकार नछोड्ने अडान लिएका छन्। एउटै दलका सांसद सरकार र प्रतिपक्षमा बस्नुलाई संसदीय अभ्यासको उपहास नै मान्न सकिन्छ। कर्णाली प्रदेश सभामा एमालेबाट प्रतिनिधित्व गरेका 3 जना सांसद नन्दसिंह बुढा, कुर्मराज शाही र अमरबहादुर थापा प्रदेश सरकारका मन्त्री हुन्। नेकपा एमाले प्रदेश सभामा प्रतिपक्षको भूमिका निर्वाह गरिरहेका बेला उनीहरू भने सरकारलाई सघाएर अघि बढेका छन्। पटक पटक सरकारबाट बाहिरिन निर्देशन गरेको नेकपा एमाले संसदीय दलले एमालेबाट प्रतिनिधित्व गरेका 3 जना मन्त्रीलाई सरकार छोड्न निर्णयपछि निर्देशन समेत गरेको छ। मन्त्री पदबाट राजीनामा दिनुपर्ने नेकपा एमाले कर्णाली प्रदेश संसदीय दलको निष्कर्ष दलको निर्णय उहाँले मान्नुहुन्छ जस्तो लाग्छ। यस मानेमा पनि कि उहाँहरू आफैले हामी नेकपा एमालेको सदस्य हुन पाऊँ भनेर दिएको निवेदन सर्वोच्चले हामीलाई आदेश गरेको अनुसार चाहिँ हामीले आह्वान गरेको दलको बैठकमा बोलाएको, नत्र भन्दा हामी बोलाउने पक्षमा थिएनौँ। किन भन्दा हाम्रो दल फ्लोर क्रस गरेर विपक्षीमा भोट हालेको त जगजाहेरै छ त। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्रबहादुर शाही नेतृत्वको सरकारलाई नेपाली काङ्ग्रेस सहित नेकपा एमालेका 4 सांसदले फ्लोर क्रस गरी जोगाएका थिए। फ्लोर क्रस गरेका ती 4 जना सांसदलाई प्रदेशसभा सदस्य समेत नरहने गरी कारबाही गरे पनि सर्वोच्च अदालतको अन्तरिम आदेशबाट पुनर्बहाली भएका छन्। पुनर्बहाली भएका सांसद प्रदेशसभामा प्रतिपक्षको लाइनमा बसे पनि सरकारबाट तत्काल फिर्ता नहुने प्रष्ट पारेका छन्। नेकपा एमालेको केन्द्रीय समितिले प्रधानमन्त्री केपी शर्मा ओली र माधव कुमार नेपाल बीच नयाँ ढङ्गबाट अघि सहमति नभएसम्म कर्णाली प्रदेशको सरकारलाई सहयोग गर्ने माधव नेपाल पक्षको भनाइ छ। एउटा फरक परिवेशमा हामी सरकारमा सहभागी भएका हौँ, यो कुरा पनि जगजाहेर नै छ। र मूल कुरा के हो त भन्दाखेरि अब परिस्थिति कसरी अगाडि बढ्छ अथवा पार्टी नेतृत्वले यो घटनालाई कसरी चाहिँ लिन्छ। हामीले पहिले विद्रोह गर्दा पनि जसरी पार्टीभित्र चाहिँ समस्या उत्पन्न भएका छन् ती समस्याहरू समाधानका निम्ति दबाब पुगोस् भनेर हामीले एक खालको विद्रोह गरेका हौँ। हामीले त्यति बेलै चाहिँ उद्घोष गरेका थियौँ। अहिले सर्वोच्च अदालतले एक ढङ्गले पार्टीलाई एकताबद्ध बनाउने अवसर पनि दिएको छ। हामीलाई फिर्ता आऊ भनेर युवराज गेवालीको नेतृत्वमा रहेको पार्टीले पनि निर्णय गरेका छैन र केपी ओलीको नेतृत्वमा रहेको केन्द्रीय कमिटीले पनि त्यो निर्णय गरेका छैन भने अब यामलालजीको महत्त्वाकांक्षाका कारणले उहाँले जाहेर गरेको हुइप त सर्वोच्च अदालतले उल्लङ्घन गरिसक्यो नि। हामीले गर्ने होइन नि त त्यो उल्लङ्घन। तपाईँले त्यो गर्न पाउनुहुन्न है भनिसक्यो। तर अहिले उहाँहरूको तर्क के छ भने अदालतले निर्णय गरिसक्यो। अदालतले निर्णय गरे हुनाले तपाईँहरू जाने संसदीय दलको बैठकमा आउनुहोस् भनेर चिठी लेख्नु भएको छ। हामीले जबसम्म जेठ 2 गतेको निर्णय तपाईँहरू वैधानिक कमिटीले गरेको निर्णय गरिँदैन तबसम्म हामी तपाईँहरूलाई यो अवैधानिक भनेर अदालतले घोषणा गरेका कमिटीको निर्णय मान्न बाध्य छैनौँ। कर्णाली प्रदेश सभामा नेकपा एमालेका सभामुख सहित 20, माओवादी केन्द्रका 12, नेपाली काङ्ग्रेसका 6 र राप्रपाको 1 जना सांसद छन्। नेकपा एमालेको आन्तरिक कलहका कारण कर्णाली प्रदेश संसदीय दल सङ्कटमा परेको छ। प्रदेश सभामा 20 जना सांसद भएको ठूलो दल एमाले एकल सरकारको नेतृत्व सम्हाल्नु पर्नेमा प्रतिपक्ष बनेर सकस झेल्नु परेको छ। पुनर्बहाली भएका 4 जना सांसदले एमाले संसदीय दलको निर्णय स्वीकारे कर्णाली प्रदेश सरकार फेरि अल्पमतमा मात्रै पर्ने छैन, एकल सरकार बनाएर प्रदेश हाँक्न सक्ने देखिन्छ। पार्टीभित्रको गुट उपगुटको लडाइँले सरकार र प्रतिपक्षमा एउटै दल बस्न पुग्नुलाई संसदीय व्यवस्थाको नौलो अभ्यास नै देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त,
प्रदेश विशेष presented by Asian Paints. ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। दोलखा सुन्द्रावतीको थामी बस्तीमा 4 वर्षअघि पहिलो सूचना प्रणाली जडान गरियो। नेपालकै पहिलो र नमुनाका रूपमा जडान गरिएको सूचना प्रणालीको साइरन एकपटक बज्यो, त्यसपछि थन्किएको छ। अझ रोचक त के छ भने सूचना प्रणालीका सामग्री कहाँ छन् भन्ने कसैलाई पत्तो छैन। दोलखाको कालिन्चोक गाउँपालिका सुन्द्रावतीमा 4 वर्ष अघि पहिरो आउनु अघि नै जानकारी दिने पूर्व सूचना प्रणाली जडान गरियो। यो सूचना प्रणाली यतिखेर कहाँ छ कसैलाई पत्तो छैन। केही वर्ष पहिले अर्ली वार्निङ सिस्टम राखिएको भन्ने अहिले भर्खर मैले केही दिन अगाडि जानकारी पाएँ, तर त्यो अहिले चाहिँ अब फङ्सनल नभएको बुझेको छु मैले। जस्तो त्यो सूचना प्रणालीको बारेमा तपाईहरुले खोजिनिरी सुरु गर्नु भएको छ कि छैन? होइन, यसको बारेमा चाहिँ अब त्यसलाई फेरि एक्टिभेट गर्नको लागि मैले काम सुरु गरिसकेको छु। पहिरोको उच्च जोखिममा रहेको बस्तीमा संयुक्त राष्ट्रसङ्घको खाद्य तथा कृषि सङ्गठन FAO र भू संरक्षणको सहकार्यमा नेपालमै पहिलो पटक नमुनाका रूपमा जडान गरिएको पहिलो सूचना प्रणाली अहिले बेकामी छ। यति मात्र होइन, यसका उपकरण कहाँ छन् स्थानीय बेखबर छन्। साइरन त्यो मैले त हेर्न गइनँ, साइरन चाहिँ लगाएको थियो त राखेको छ भन्थ्यो। यो गणेश थामीले अब तार चुडिएछ बजेनछ भन्थ्यो। अहिले कहाँ छ त? अहिले थाहा छैन कहाँ लग्यो कहाँ के गर्यो। त्यो साइरनको सामानहरू चाहिँ कहाँ गयो कहाँ कसले लगेको छ कोसँग छ थाहा छ। बस्तीको सिरानमा पहिरोको सूचना प्रणाली राखिएको थियो, जस अन्तर्गत पहिरो जान सक्ने स्थानमा सेन्सर गाडिएका थिए। यस्तै वर्षा नाप्ने यन्त्र पनि जडान थियो। जमिन चलमलाएमा साइरन बज्ने र स्थानीयलाई भाग्ने अवसर मिल्ने गरी यो प्रणाली जडान गरिएको थियो, तर जोडेको पहिलो वर्षमै यो असफल भयो। आदि चेपिथ्यो अनि हामीले बोकेर ल्याएको 6-7 जनाले, अनि के बोक्न नसकेर अनि उता साथीहरूलाई बोलाएर 7 जनाले अनि बोकेर ल्याएको। अनि यो यहाँ राखेपछि यो बिग्रेपछि यहाँ लिन आउने कोही आएनन्? हजुर, कोही पनि आएनन्। जिम्मेवार निकायले एकपटक पनि सूचना प्रणालीको अवस्थाबारे जानकारी समेत लिएनन्। देशभरका जोखिमपूर्ण बस्तीमा यस्ता सूचना प्रणाली जडान गर्ने तयारी भइरहँदा पहिरोको पहिलो सूचना प्रणालीको नामोनिशान छैन। पहिरो जानुभन्दा अगाडि सूचना दिने प्रणाली पहिलो पटक नेपालमै यो गाउँमा जोडिएको थियो, तर अहिले उक्त सूचना प्रणाली छैन। भएको संरचनाहरू केही व्यक्तिको घरमा छ भने सम्बन्धित निकायले त्यो सूचना प्रणाली अहिलेसम्म कहाँ छ भनेर खोजीसम्म गरेको छैन। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, सुन्द्रावती, दोलखा। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष